Hello guys, welcome to my channel. आज चाहिँ म हजुरहरुलाई प्लेटिनम पोलर प्यारको मेल र फीमेल कसरी छुटाउने भनेर सिकाउँदै छु हैन हजुरहरुको मेल र फीमेल चाहिँ कसरी छुटिन्छ भन्दाखेरि मेल चाहिँ अलि एग्रेसिभ हुन्छ अनि फीमेल त्यति एग्रेसिभ हुँदैन फीमेल चाहिँ बच्चा हुने बेला चाहिँ अलि एग्रेसिभ हुन्छ नत्र चाहिँ त्यति एग्रेसिभ हुँदैन प्लस अर्को चाहिँ बॉडी शेपबाट कसरी छुटाउने भनेर भन्दछु मेलहरुको चाहिँ डोर्सल फिनहरु जुन चाहिँ छ नि यो लामो जुन देखाउनु हुन्छ यो चाहिँ इनहरुको पुच्छर भन्दा पनि माथिसम्म बाहिर निस्किन्छ के अनि फीमेलहरुको चाहिँ त्यस्तो निस्किँदैन फीमेलहरुको चाहिँ पुच्छर सम्मै ट्याक्कै बसिरहन्छ जस्तो यो फीमेलको हेर्न सक्नुहुन्छ अनि फीमेल चाहिँ मेल भन्दा अलि सानो पनि हुन्छ मेल चाहिँ ठुलो हुन्छ यसरी नै तपाईहरुले चाहिँ मेल फीमेल छुटाउन सक्नुहुन्छ Video mon pare chai, like channel subscribe gardinu hola. Thank you.